हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फोर्थ इयरको फन्डामेन्टल्स अफ द इन्भेस्टमेन्ट पढ्न जाँदैछौँ है त। र विशेष गरी यो जुन हाम्रो सब्जेक्ट रहेको छ, यो चाहिँ हाम्रो फाइनेन्स ग्रुपको लागि रहेको छ है त। अकाउन्ट्स ग्रुपहरूको लागि पनि हामी अझै पनि क्लासहरू लिएर आउनेछौँ। र विशेष गरी हाम्रो फाइनेन्स ग्रुपको चाहिँ अहिले हाम्रो कर्पोरेट फाइनेन्स र जुन हाम्रो एन्टरप्रेनरसिप पनि रहेको छ, र अर्को हाम्रो स्ट्राटेजिक म्यानेजमेन्ट, त्यसै गरी हाम्रो रिसर्चहरू पनि हामी लिएर आउँछौँ है त। र यसरी चाहिँ हजुरहरूले चाहिँ रिभिजन गर्दै प्रत्येक जुन हाम्रो क्लासेसहरूको पार्टलाई हेर्नुभयो भनेदेखि चाहिँ मजाले कन्सेप्टहरू लिन सक्नुहुनेछ। र हामीले चाहिँ आज विशेष गरी जुन यो रहेको छ जुन हाम्रो फन्डामेन्टल अफ द इन्भेस्टमेन्ट, त्यसको बारेमा चाहिँ हामी आज पार्ट वानमा चाहिँ चर्चा गर्न जाँदैछ है त। यो चाहिँ हाम्रो फर्स्ट क्लास रहेको छ जुन यो सब्जेक्टको। र यसै गरी चाहिँ यो हाम्रो जुन सब्जेक्ट रहेको छ, यो चाहिँ 100 मार्क्सको रहेको छ। र त्यसमा चाहिँ हामीले जस्तै च्याप्टर वानमा इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट भयो, र च्याप्टर टूमा हामी मार्केट एन्ड द ट्रान्जेक्सन भयो, र त्यसै गरी हामीले च्याप्टर थ्रीमा इन्भेस्टमेन्ट इन्फर्मेसन एन्ड द सेक्युरिटिज ट्रान्जेक्सन भयो, र त्यसै गरी हाम्रो च्याप्टर फोरमा रिटर्न एन्ड द रिस्कको कुरा भयो, र त्यसै गरी हामी च्याप्टर फाइभमा चाहिँ मोडर्न पोर्टफोलियोको बारेमा हामी कुरा गर्छौँ है त। र अर्को हाम्रो रहेको छ यसमा च्याप्टर सिक्समा चाहिँ हाम्रो जुन कमन स्टकहरूको चाहिँ फन्डामेन्टल्स हुन्छ त्यसको बारेमा कुरा गर्छौँ, र च्याप्टर सेभेनमा हाम्रो जुन कमन स्टकको चाहिँ एनालाइसिस र त्यसको चाहिँ भ्यालुएसनको बारेमा कुरा गर्छौँ है त। र त्यसै गरी हाम्रो च्याप्टर एटमा रहेको छ जुन हाम्रो फिक्स इन्कम सेक्युरिटिज रहेको छ, यो जुन अब हाम्रो च्याप्टर नाइनमा चाहिँ हामीले जुन कम्पनीहरूले इस्यु गर्ने जुन बोन्ड हुन्छ यो पनि लाइक हाम्रो डिबेन्चर जस्तै छ, र त्यसको चाहिँ कसरी भ्यालुएसन गर्ने त, अर्थात् हाम्रो बोन्ड भ्यालुएसनको बारेमा चाहिँ हामी कुरा गर्छौँ है त। र त्यसै गरी हाम्रो च्याप्टर टेनमा रहेको छ फन्डामेन्टल भन्दा पनि हाम्रो म्युचुअल फन्डहरूको बारेमा है त। र जुन सबै यो जुन हाम्रो टपिकहरू चाहिँ वास्तविक लाइफमा चाहिँ सबै युज हुन्छ, त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले फोर्थ इयरलाई चाहिँ एकदमै ध्यान दिएर चाहिँ पढ्नुपर्ने हुन्छ है त। र त्यसै गरी हाम्रो अर्को लास्ट भन्दा पनि अर्को पनि हाम्रो रहेको छ होला पक्कै पनि, हाम्रो च्याप्टर इलेभेनमा चाहिँ म्यानेजिङ पोर्टफोलियो, जस्तै हजुरहरूले सेयर मार्केटमा कति पहिले इन्भेस्टमेन्ट गर्नुहुन्छ होला, र यसरी सेयरमा हामीले इन्भेस्टमेन्ट गर्दा चाहिँ हाम्रो पोर्टफोलियो हुन्छ जसमा चाहिँ हाम्रो विभिन्न प्रकारका सेक्युरिटिजहरू हुन्छ हुने गरिन्छ है त। अब ती सबै सेक्युरिटिजहरूको जुन हाम्रो एउटा समूहलाई हामी के भन्छौँ त, एउटा पोर्टफोलियोज भन्छौँ है त। हो ती पोर्टफोलियोजहरूलाई चाहिँ हाम्रो है त, ती पोर्टफोलियोहरूलाई चाहिँ हामीले कसरी म्यानेजमेन्ट गर्ने, अर्थात् हाम्रो म्यानेजिङ पोर्टफोलियोज भनेर चाहिँ च्याप्टर इलेभेनमा चाहिँ हामी पढ्छौँ है त। र त्यसै गरी हाम्रो लास्ट च्याप्टर रहेको छ त्यसमा हाम्रो डेरिभेटिभ सेक्युरिटिजको बारेमा है त। र यी सबै च्याप्टरहरूलाई हामी लगभग सबैलाई कभर गर्छौँ, र राम्रोसँग पढ्नु होला। प्रत्येक क्लासलाई चाहिँ कम्तीमा पनि दुईचोटि हेर्नु होला है त, त्यसबाट चाहिँ अझै कन्सेप्ट क्लियर हुने, र साथै यदि कन्सेप्ट एकैचोटि बुझ्यो भने त ठिकै छ, तर बुझेन भने पनि एकदमै ध्यान दिएर रिभिजन पनि गर्दै र राम्रोसँग चाहिँ पढ्नु होला है त बुक ल्याउँदै। जस्तै अब हाम्रो यहाँ विशेष गरी आज हामी च्याप्टर वानको चाहिँ पार्ट वानमा रहेको छ, जसमा चाहिँ हामी द इन्भेस्टमेन्ट इन्भाइरोमेन्टको बारेमा पढ्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ हामीले यसरी इन्भेस्टमेन्ट भनेको के हो, त्यसै गरी हाम्रो इन्भेस्टमेन्टको प्रकारहरू भयो, र इन्भेस्टमेन्टको प्रकारका साथै हाम्रो जुन इन्भेस्टरहरू हुन्छ नि जसले चाहिँ लगानी गर्ने गर्दछ हो उनीहरूको चाहिँ प्रकारहरूको बारेमा हामी चर्चा गर्छौँ है त। र त्यसै गरी जुन हाम्रो इन्भेस्टमेन्ट प्रोसेसहरू भयो, र साथै हाम्रो चाहिँ इन्भेस्टमेन्ट भेहिकल्सहरूको बारेमा, र हाम्रो मेकिङ इन्भेस्टमेन्ट प्लान्सको बारेमा, र हाम्रो यो यसरी इन्भेस्टिङ गर्ने चाहिँ जुन स्टेपहरू हुन्छ हो ती सबैहरूको बारेमा चाहिँ हामी कुरा गर्छौँ है त। र साथै यसै च्याप्टरसँग सम्बन्धित अरू कन्सेप्टहरूलाई पनि हामी कभर गर्छौँ है त। र अब नर्मली हामीले बुझ्नु पर्दा यो जुन च्याप्टर वानमा चाहिँ के छ त, हाम्रो द इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट भने मात्र हाम्रो लगानी मैत्री एउटा वातावरणको कुरा गर्ने गर्दछ है त। अब हामीलाई चाहिँ जस्तो पाए त्यस्तै अब इन्भाइरोमेन्टमा हामीले यसरी लगानी गर्ने, जे मलाई त्यही गर्ने, जतिखेर मलाई त्यतिखेर लगानी गर्ने, केही अब जस्तै रिस्क कति हो, रिटर्न के हो भनेर कुनै पनि एनालाइसिसै नगरिकन यसरी लगानी गर्दाखेरि चाहिँ अब हाम्रो लगानी डुब्न पनि सक्छ। अब जस्तै लगानी गरबाट गरिसकेपछि त्यसबाट फाइदा नै हुन्छ भन्ने पनि छैन, तर हाम्रो त के हुन्छ त, लगानी गरिसकेपछि समथिङ त हामीलाई रिटर्न है, रिटर्न त हुनु पऱ्यो। अब त्यो रिटर्न पनि हाम्रो एज अ जस्तै बोनसको रूपमा, डिभिडेन्डको रूपमा, अथवा हामीले त्यो इन्भेस्टमेन्ट गरेको बापत हाम्रो इन्ट्रेस्ट इन्कमहरू आउन सकिन्छ, त्यस्ता रिटर्नहरू चाहिँ हामीले पाउन सक्छौँ है त। र ती रिटर्नहरूलाई चाहिँ पाउनको लागि चाहिँ हामीले एकदमै लगानी मैत्री वातावरणलाई चाहिँ अनुकूल हुने तरिकाले चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ, अर्थात् हाम्रो जुन इन्भाइरोमेन्ट हुन्छ त्यो इन्भाइरोमेन्टहरू यस्तो हुनु पऱ्यो जसमा चाहिँ हामीले लगानी गर्न सक्ने एउटा वातावरण चाहिँ क्रिएट भएको हुनुपर्छ
है त जस्तै अब हामीले जुन इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट भन्ने बित्तिकै एउटा के हो त लगानी लगानी भन्ने बित्तिकै चाहिँ अब हाम्रो विभिन्न प्रकारका हुन्छन् हामीले लगानी गर्ने जस्तै हाम्रो रियल एसेट्समा हुन्छ त्यसै गरी हाम्रो फाइनेन्सियल एसेट्सकोमा हुन्छ त्यो सबै कुराको हामी बिस्तारै कुरा गर्छौँ र त्योभन्दा अगाडि चाहिँ हामीलाई के थाहा हुनु पऱ्यो भन्दा चाहिँ हामीलाई इन्भेस्टमेन्टको बारेमा चाहिँ थाहा हुनु पऱ्यो है त इन्भेस्टमेन्ट भन्ने बित्तिकै हाम्रो के हो त लगानी है त के भयो हाम्रो लगानी एकदमै ध्यान दिएर सुन्नु होला जस्तै अब लगानी गर्ने बित्तिकै हाम्रो के हुन्छ त जसमा चाहिँ हामीले हामीसँग चाहिँ एउटा एक्सपेक्टेसन हुन जान्छ जस्तै हामीले अब यो ठाउँमा चाहिँ हामीले यो फिल्डमा अथवा यो क्षेत्रमा अथवा जुन हाम्रो यो सेक्युरिटिजमा चाहिँ हामीले यसरी लगानी गरिसकेपछि पक्कै पनि हाम्रो यति नै रिटर्न आउँछ होला है भन्ने एउटा हाम्रो प्रिडिटर्माइन्ड अथवा हाम्रो एउटा एक्सपेक्टेसन चाहिँ हुने गर्दछ है त अर्थात् त्यो इन्भेस्टमेन्ट आज जस्तै प्रेजेन्टमा हामी लगानी गरेर चाहिँ जुन हाम्रो भविष्यमा अर्थात् फ्युचरमा चाहिँ हामीले जुन पाउने एउटा रिटर्नको एक्सपेक्टेसन राख्ने गर्दछौँ जुन हाम्रो लगानीमा अर्थात् हाम्रो इन्भेस्टमेन्टमा है त र यसरी हेर्नुपर्दा हाम्रो के रहेछ त भन्दा जुन इन्भेस्टमेन्ट भन्ने बित्तिकै के भयो त लगानी भन्ने बित्तिकै कमिटमेन्ट है त कमिटमेन्ट अफ द करेन्ट रिसोर्सेस इन द एक्सपेक्टेसन अफ डिराइभिङ ग्रेटर रिसोर्सेस इन द फ्युचर भन्ने कुरा भयो अर्थात् यसबाट चाहिँ हामीले के बुझ्न सक्छौँ भनेदेखि जस्तै हामीसँग अहिले अभाइलेबल भएको जुन रिसोर्सेस मानौँ हामीसँग चाहिँ मानौँ के छ 10,000 बराबरको चाहिँ एउटा रिसोर्स हामीसँग चाहिँ मनी छ र यो एमाउन्ट अफ द मनीलाई चाहिँ आजको दिनमा कहिले त भन्दा आजको दिन भन्ने बित्तिकै हाम्रो के भयो प्रेजेन्टमा है त आजको दिन भने चाहिँ प्रेजेन्टमा प्रेजेन्टमा चाहिँ हामी यसलाई के गर्छौँ त इन्भेस्टमेन्ट गर्छौँ यसलाई हामीले के गर्ने भयो इन्भेस्टमेन्ट अर्थात् हामी लगानी गर्छौँ र यो इन्भेस्टमेन्ट गरिसकेपछि हाम्रो के हुन्छ त फ्युचरमा चाहिँ है त फ्युचरमा अब हामीले फ्युचरमा चाहिँ हामीले लगानी गरेको भन्दा पनि केही थप भएर चाहिँ यसरी एज अ रिटर्नको रूपमा पाउने चाहिँ हामीसँग के हुन्छ त एक्सपेक्टेसन हुने गर्दछ यो अब हाम्रो फ्युचरमा हामीले पाउने रिटर्न भनेको चाहिँ के हो त जति हामीले इन्भेस्टमेन्ट गऱ्यौँ नि यो 10,000 प्लस हाम्रो के भयो त एक्स्ट्रा जति पनि हुन सकिन्छ है हामीले एउटा जे होस् आफूले लगानी गरेको भन्दा पनि बढी चाहिँ पाउने एउटा एक्सपेक्टेसन चाहिँ हुने गर्दछ है त यो जुन हाम्रो इन्भेस्टमेन्ट गरेपछि रिटर्न चाहिँ के हुन्छ त रिटर्न पाउने भनेको जुन लगानीकर्ताहरूको चाहिँ एउटा एक्सपेक्टेसन चाहिँ हुने गरिन्छ है त अब जुन हामीसँग अभाइलेबल भएको रिसोर्सेसलाई चाहिँ हामीले के गर्ने भयो त फ्युचरमा चाहिँ केही रिटर्न पाउने आशाको कारणले गर्दाखेरि प्रेजेन्टमा चाहिँ यसलाई हामी के गर्छौँ त लगानी अर्थात् इन्भेस्टमेन्ट गर्छौँ यति नै रहेको छ है त खासै केही छैन यसमा यो जुन हाम्रो यहाँ भनेको अर्थमा कमिटमेन्ट अफ द करेन्ट रिसोर्सेस हामीसँग अभाइलेबल भएको जुन रिसोर्सेसलाई चाहिँ हामीले एउटा ठाउँमा अथवा एउटा अथवा हाम्रो एउटा क्षेत्रमा चाहिँ लगानी गर्ने है त इन द एक्सपेक्टेसन अफ द डिराइभिङ ग्रेटर रिसोर्सेस इन द फ्युचर भन्ने कुरा रहेको छ जुन फ्युचरमा चाहिँ हामीले आज गरेको लगानी भन्दा पनि केही केही एमाउन्ट अफ द मनी चाहिँ बढी पाउने आशामा जस्तै हामीले चाहिँ के गर्यौँ त 10,000 लगानी गऱ्यौँ र फ्युचरमा चाहिँ हामीले कति पाउने भनेर भन्दाखेरि जुन हाम्रो 10,000 छ नि लगानी गरेको 10,000 प्लस हाम्रो जस्तै मानौँ यसमा चाहिँ हामीले एक्स्ट्रा 2,000 कमाउने हाम्रो चाहिँ उद्देश्य छ एउटा एक्सपेक्टेसन छ यसरी राख्न सकिन्छ भनेपछि टोटल हाम्रो कति आउने भयो त 10,000 प्लस 2,000 गर्दा हाम्रो टोटल कति आउनु भयो त रुपिज 12,000 चाहिँ आउने भयो है त यसरी यो चाहिँ हाम्रो सामान्य जानकारी जुन चाहिँ हाम्रो इन्भेस्टमेन्ट अर्थात् लगानी भन्ने कुरा चाहिँ रहेको छ र यसरी अब हामीले पनि जेनरली त अब कतिपय मानिसहरूले चाहिँ जुन आफूसँग भएको जुन पैसालाई चाहिँ जस्तै जग्गाहरूमा लगाउने त्यसै गरी सेयरहरूमा लगाउने त्यसै गरी कुनै पनि कम्पनीहरूमा भनौँ न एउटा बिजनेस नै स्टार्ट गर्ने जस्तै अब हजुरहरूले पनि कतिपयले अलरेडी गरिसक्नु भएको होला र कतिपयले चाहिँ अब हाम्रो जस्तै ब्याचलर सकिसकेपछि स्टार्ट गर्नुहुन्छ होला है सबैको प्लानिङ होला है त्यही भएर चाहिँ यो जुन हाम्रो फोर्थ इयरमा भएको जति पनि सब्जेक्टहरू रहेको छन् जस्तै रिसर्च भयो र त्यसै गरी हाम्रो यो इन्भेस्टमेन्टको कुरा आयो त्यसै गरी हाम्रो फाइनेन्सको कुरा आउँछ र त्यसै गरी अर्को हाम्रो स्ट्राटेजिक म्यानेजमेन्टको कुरा आउँछ प्रत्येक सब्जेक्टलाई चाहिँ एकदमै प्र्याक्टिकल रूपमा चाहिँ बुझ्ने गरेर चाहिँ एकदमै पढ्नु होला है त जसले चाहिँ हामीलाई चाहिँ अब भविष्यमा चाहिँ एज अ बिजनेसम्यान बन्नको लागि र एज अ भनौँ न विभिन्न फिल्डहरूमा छिरेर चाहिँ आफूले राम्रो काम गर्नको लागि चाहिँ एकदमै सहायता पुर्याउने गर्दछ है त र सकभर चाहिँ हामीले चाहिँ
जुन हाम्रो पहिलाको लेभल हुन्छ नि बिबिएस फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयरको सब्जेक्टहरूको पनि मजाले एकदमै राम्रोसँग पढ्नु होला है त. र यसरी चाहिँ हामीले सानो जुन जानकारी भयो लगानी अर्थात् इन्भेस्टमेन्टको बारेमा है त. र अब हामी यहाँ हेर्न जाँदैछौँ जस्तै अब यसरी कुनै पनि व्यक्तिले अथवा कुनै पनि संस्थाले जुन लगानी गर्ने एमाउन्ट अफ द मनी हुन्छ अथवा जुन इन्भेस्टमेन्ट हुन्छ हो त्यो जुन इन्भेस्टमेन्ट चाहिँ के केमा गर्ने गर्दछ त भन्ने कुरा चाहिँ आउने गर्दछ. भन्ने मतलब के भयो त जस्तै जुन हाम्रो इन्भेस्टरहरूले जस्तै अब एउटा कुरा चाहिँ के टर्महरू हजुरहरूले बुझ्नुपर्छ भन्दा चाहिँ यो जुन हाम्रो इन्भेस्टमेन्ट छ नि यो इन्भेस्टमेन्ट भन्ने बित्तिकै के हो त लगानी भनेर बुझिन्छ है त. लगानी र यो लगानी है त यो लगानी भयो र यो लगानी गर्ने व्यक्ति अथवा संस्थालाई हामी के भन्छौँ त जस्तै अब हामीलाई थाहा छ नि एउटा इन्डिभिजुअल व्यक्तिले मात्र लगानी गर्दैन कुनै पनि सङ्घ अथवा कुनै पनि संस्थाले अथवा कुनै पनि अर्गनाइजेसनले पनि विभिन्न क्षेत्रहरूमा चाहिँ के गरेको हुन्छ त लगानी गरिरहेको हुन्छ. हो त्यही भएर चाहिँ यसरी जुन लगानी गर्ने व्यक्ति अथवा सङ्गठन अथवा कुनै पनि संस्थालाई चाहिँ हामी के भन्छौँ त इन्भेस्टर भन्छौँ है त. भनेपछि इन्भेस्टमेन्ट गर्ने व्यक्ति अथवा संस्थालाई हामी के भन्छौँ इन्भेस्टर भनेर चाहिँ भन्छौँ है त. र जुन इन्भेस्टरहरूले चाहिँ जुन इन्भेस्टमेन्ट चाहिँ विभिन्न टाइप अफ द एसिड्सहरूमा चाहिँ गर्ने गर्दछ. ती टाइप अफ द एसिड्सहरू चाहिँ के हुन्छ त जस्तै हाम्रो एउटा रियल एसिड्स हुन्छ र अर्को हाम्रो फाइनेन्सियल एसिड हुन्छ है त. एकदमै ध्यान दिउँ. अब यसमा जस्तै हाम्रो के छ त यसमा हेरौँ यसमा इन्भेस्टमेन्ट है त. इन्भेस्टमेन्ट इज मेड ब्रोडली है त इन टू टाइप्स अफ एसिड्स है त. टू टाइप्स अफ द एसिड दुई प्रकारका जुन हाम्रो सम्पत्तिहरू रहेका हुन्छ त्यस्ता सम्पत्तिहरूमा चाहिँ लगानी गर्ने गरिन्छ. ती मध्ये हाम्रो के छ त नम्बर वानमा रियल एसिड्स वास्तविक सम्पत्तिमा र अर्को भनेको हामीले के छ त फाइनान्सिङ अथवा यसलाई हामीले फाइनेन्सियलै भनौँ न फाइनेन्सियल एसिड्स भनेर चाहिँ हामी बुझ्न सक्छौँ. अब हेरौँ है त जुन हाम्रो रियल एसिड्स भन्ने बित्तिकै छ अब के हो त भन्ने मतलब यो एउटा यस्तो सम्पत्ति हो जुन सम्पत्तिलाई चाहिँ वस्तु तथा सेवाहरू उत्पादन गर्नको लागि चाहिँ प्रयोग गर्ने गरिन्छ. अर्थात् भन्ने बित्तिकै अब हेरौँ त के रहेछ त हाम्रो यो भनेको एउटा यस्तो एसिड्स अर्थात् हाम्रो एउटा यस्तो सम्पत्ति है त सम्पत्ति युज्ड इन अथवा युज टु भन्ने भनेर भनाउन सक्छौँ हामी यसमा युज टु प्रोड्युस है त युज टु प्रोड्युस गुड्स है त गुड्स एन्ड सर्भिसेस. भने सामान्य भाषामा बुझ्नुपर्दा चाहिँ यो रियल एसिड्स भन्ने बित्तिकै रहेछ एउटा वास्तविक सम्पत्ति भन्ने बित्तिकै यो एउटा यस्तो सम्पत्ति हो जुन सम्पत्तिलाई चाहिँ हामीले वस्तु तथा सेवाहरू उत्पादन गर्नको लागि चाहिँ प्रयोग गर्ने गर्दछौँ. त्यस्ता सम्पत्तिहरूलाई हामी के भन्छौँ रियल एसिड्स भनेर चाहिँ भन्छौँ अर्थात् हाम्रो वास्तविक सम्पत्तिहरू अन्तर्गत चाहिँ पर्ने गर्दछ. र जस्तै अब यो रियल एसिड्स भन्ने बित्तिकै यसको एक्जाम्पलमा चाहिँ हेरौँ है त के पर्छ भनेर जस्तै फर एक्जाम्पलको लागि हाम्रो रियल एसिड्स अन्तर्गत के पर्ने भयो जस्तै हामीसँग भएको जस्तै प्रपर्टीहरू भयो प्लान्ट एन्ड इक्विपमेन्टहरू हुन्छन् यी सबै चाहिँ हाम्रो चाहिँ रियल एसिड्स अन्तर्गत चाहिँ पर्ने गर्दछ. यो एक्जाम्पलबाट चाहिँ हामीलाई पुरै डेफिनेसन नै याद हुन पनि सकिन्छ है त. जस्तै अब कुनै पनि हाम्रो प्लान्ट एन्ड मेसिनरीहरू भयो कुनै पनि प्रविधिहरू भयो अथवा कुनै पनि हाम्रो प्रपर्टीहरू भयो अथवा हाम्रो ह्युमन क्यापिटलहरू भयो ती सबै हाम्रो वस्तु तथा सेवाहरू उत्पादन गर्न लागि चाहिँ प्रयोग गर्ने गरिन्छ है त. अब यो जुन हाम्रो रियल एसिड्सको एक्जाम्पल अन्तर्गत के पर्ने भयो त यसमा जस्तै हामीले यहाँ हेर्न सक्छौँ प्रपर्टीहरू है त कुनै पनि प्रकारको अब सम्पत्तिहरू होइन. त्यसपछि अर्को हाम्रो यहाँ रहेको छ प्लान्ट र हाम्रो अर्को रहेको छ एन्ड इक्विपमेन्ट है त. त्यसपछि अर्को हाम्रो पुग्यो यसमा इक्विपमेन्ट र हाम्रो ह्युमन क्यापिटल भन्ने कुरा रह्यो है त. क्यापिटल यो चाहिँ एसेक्ट्रा भनौँ है त अन्य अरू पनि हाम्रो रहेको छ र यसरी चाहिँ
जुन रियल एसेट्स अन्तर्गत पर्ने भनेको के रहेछ त हाम्रो प्रपर्टी प्लान्ट इक्विपमेन्ट ह्युमन क्यापिटल एसेट्रा है त यी कुराहरू चाहिँ भयो भन्ने बित्तिकै यो रियल एसेट्स भन्ने बित्तिकै के भयो त यो रियल एसेट्सहरूसँग चाहिँ यस्तो क्षमता हुन्छ उनीहरूसँग चाहिँ भनौँ न एउटा उत्पादन गर्न सक्ने क्षमता अर्थात् हाम्रो प्रोडक्टिभ क्यापेसिटीहरू चाहिँ हुने गर्दछ तिनीहरूलाई चाहिँ विशेष गरी वस्तु तथा सेवाहरू चाहिँ उत्पादनका लागि चाहिँ युज गर्ने गरिन्छ है त यति भइपुग्यो र अब हाम्रो अर्कैहरू यो जुन हाम्रो इन्भेस्टमेन्ट विशेष गरी हाम्रो यस्तो सम्पत्ति जसमा हामीले अथवा इन्भेस्टरहरूले चाहिँ लगानी गर्ने गरिन्छ जस अन्तर्गत नम्बर वानमा रियल एसेट्स हेऱ्यौँ हामीले र त्यसपछि अब हामी हेर्न जाँदैछौँ फाइनेन्सियल एसेट्स है त यो जुन फाइनेन्सियल एसेट्स भन्ने बित्तिकै के रहेछ त हेरौँ है त यहाँ लेख्छौँ हामी फाइनेन्सियल एसेट्स भन्ने बित्तिकै है त यो फाइनेन्सियल एसेट्स रिफर्स टु द क्लेम्स अन इन्कम एन्ड द अदर एसेट्स है त यो के भयो त हाम्रो क्लेम्स अन इन्कम है त इन्कम एन्ड अदर एसेट्स भन्ने कुरा चाहिँ यहाँ चाहिँ रहेको छ है त फाइनेन्सियल एसेटले चाहिँ विशेष गरी के गर्ने भयो त रिप्रेजेन्ट्स क्लेम्स अन द इन्कम एन्ड द अदर एसेट्स अर्थात् यसले चाहिँ के गर्नुभयो त यसमा चाहिँ जुन हामीसँग भएको जुन इन्कम अथवा धन हाम्रो आम्दानी अथवा हामीसँग भएको वेल्थ अर्थात् हाम्रो धन हुन्छ त्यसलाई चाहिँ एलोकेसनको बारेमा चाहिँ डिफाइन गर्ने काम गर्दछ भन्ने बित्तिकै नर्मली हाम्रो फाइनेन्सिङ भन्ने बित्तिकै के बुझ्छौँ नि भने मतलब हामीसँग जति पनि एउटा एमाउन्ट अफ द मनी हुन्छ मानौँ हाम्रो यो 10,000 रहेको छ यो जुन 10,000 एमाउन्ट अफ द मनी चाहिँ हामी कुन कुन क्षेत्रमा कुन कुन कार्यको लागि युज गर्ने भनेर हामीले यसरी एलोकेसन गर्छौँ नि जस्तै यो ए भन्ने कामको लागि अथवा ए भन्ने सम्पत्ति किन्नको लागि त्यसै गरी हाम्रो बी भन्ने प्रोजेक्टको लागि अथवा बी भन्ने सम्पत्ति किन्नको लागि अथवा हाम्रो सी भन्ने यसै गरी धेरै हाम्रो कार्यहरूका लागि चाहिँ यसरी फन्डहरू आवश्यक पर्ने गर्दछ हो ती कार्यहरूको लागि चाहिँ तिनीहरूको आवश्यकता अनुसार चाहिँ यसरी जुन हामीसँग भएको टोटल एमाउन्ट अफ द मनीलाई चाहिँ यसरी एलोकेट गर्ने काम यसरी के गर्ने त एलोकेसन गर्ने यसरी एप भनौँ न यसलाई जुन हामीसँग भएको टोटल एमाउन्ट अफ द मनीलाई चाहिँ पार्ट पार्टमा छुट्याउने के आवश्यकता अनुसार प्रोजेक्ट अनुसार है त जसलाई चाहिँ हामी के भन्छौँ फाइनेन्सिङ भन्छौँ हो त्यस्ता जुन भनौँ न एसेट्सहरूलाई चाहिँ हामी के भन्छौँ फाइनेन्सियल एसेट्स भन्छौँ क्लेम अन इन्कम एन्ड द अदर एसेट्स नर्मली भन्नुपर्दा चाहिँ यसलाई हाम्रो फाइनेन्सिङ भन्दा पनि फाइनेन्सिङ भनेर बुझ्दा पनि सजिलो हुन्छ है त जसमा चाहिँ हाम्रो विशेष गरी चाहिँ हामीसँग भएका जुन इन्कम अथवा वेल्थहरूलाई चाहिँ विशेष गरी आवश्यकता अनुसार एलोकेट गर्ने गरिन्छ जुन हाम्रो फाइनेन्सियल एसेट्स त्यस्तालाई चाहिँ हामी फाइनेन्सियल एसेट पनि भन्न सक्छौँ हाम्रो आम्दानी र विशेष गरी यसमा पर्ने भनेको हामीसँग भएको आम्दानी र सम्पत्तिहरू है त जुन हाम्रो फाइनेन्सियल एसेट्सको चाहिँ सम्पत्तिहरू अन्तर्गत चाहिँ हाम्रो पर्ने भयो जस्तै सेयर अफ द स्टकहरू भयो बोन्डहरू भयो ट्रेजरी सिक्युरिटिजहरू भयो त्यसै गरी हाम्रो डिभेन्चरहरू भयो इत्यादि चाहिँ पर्ने गर्दछ है त जस्तै हाम्रो फर इक्जाम्पलको लागि के छ त हामीले हेर्न सक्छौँ यहाँ ट्रेजरी ट्रेजरी भन्ने बित्तिकै हाम्रो के भयो त जुन चाहिँ विशेष गरी गभर्मेन्टले चाहिँ इस्यु गर्ने गर्दछ जसमा चाहिँ फिक्स रिटर्नहरू चाहिँ हुनुका साथै रिटर्न पनि हाम्रो के हुनुभयो त सर्टेन चाहिँ हुने गर्दछ सेयर अफ स्टक है त अब त्यसै गरी अब हाम्रो के पर्ने भयो त्यसमा जस्तै बोन्ड्सहरू भयो डिभेन्चरहरू भयो इत्यादि है त इटिसी खासै केही पनि गाह्रो छैन यसलाई चाहिँ यति पढ्दा पनि हुन्छ है त यो कुराहरू भयो विशेष गरी हामीले अहिले हेरेको भनेको जुन हाम्रो लगानी भयो लगानी गर्ने व्यक्ति अथवा संस्थाहरूलाई हामी के भन्छौँ इन्भेस्टर भन्छौँ र त्यसै गरी जुन हाम्रो इन्भेस्टमेन्ट लगानीकर्ताहरूले गर्ने जुन लगानी हुन्छ त्यो लगानी चाहिँ विशेष गरी दुईवटा प्रकारका सम्पत्तिहरूमा गर्ने गर्दछ ती सम्पत्तिहरू चाहिँ विशेष गरी हाम्रो के भन्नुभयो त टु टाइप्सका हुने गर्दछ नम्बर वानमा चाहिँ के छ हाम्रो रियल एसेट्स भन्ने बित्तिकै यस्तो सम्पत्ति हो जुन सम्पत्ति चाहिँ विशेष गरी वस्तु तथा सेवाहरू उत्पादन गर्नको लागि चाहिँ युज गर्ने गरिन्छ जस्तै प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट
जस्तै ह्युमन क्यापिटल एसेट्रा है त. र अर्को भनेको हाम्रो फाइनान्सियल एसेट जस अन्तर्गत चाहिँ विशेष गरी चाहिँ हाम्रो चाहिँ पर्ने भनेको एक्जाम्पलको रूपमा जस्तै हामीसँग भएको इन्कमहरू त्यसै गरी सम्पत्तिहरू भयो हो त्यो इन्कम अथवा सम्पत्तिहरूलाई चाहिँ आवश्यकता अनुसार अनि जस्तै उद्देश्य अनुसार प्रोजेक्टहरूमा चाहिँ एलोकेटिङ गर्ने काम चाहिँ हाम्रो फाइनेन्सियल एसेट्स अन्तर्गत चाहिँ गर्ने गरिन्छ जस अन्तर्गत चाहिँ जस्तै ट्रेजरी सेक्युरिटिजहरू पर्ने भयो त्यसै गरी सेयर अफ द स्टकहरू पर्ने भयो त्यसै गरी बोन्ड्सहरू पर्ने भयो त्यसै गरी हाम्रो डिभेन्चर एसेक्टरहरू चाहिँ पर्ने भयो है त. र यसपछि हाम्रो जुन टाइप्स अफ द एसेट्स पछि अर्को हाम्रो रहेको छ सेभिङ जस्तै अब के कुरा आउँछ भन्ने बित्तिकै सेभिङ भन्ने बित्तिकै एउटा बचत भनेर चाहिँ हामी बुझ्न सक्छौँ जस्तै हजुरहरूले पनि आफूले पनि जस्तै केही हदसम्म जस्तै थोरै भए पनि अथवा धेरै भए पनि हाम्रो के हुन सकिन्छ त बचत हुन सकिन्छ अथवा कसै कसैले त बचत पनि गर्न पनि नसकिने हुन्छ है त. र विशेष गरी हामीले चाहिँ सेभिङ भन्ने बित्तिकै के भयो त एउटा बचत है त ह्यान्डराइटिङ चाहिँ हाम्रो यस्तै रहेको छ जस्तै अब मेन हाम्रो कन्सेप्टमा यहाँ फोकस रहनु होला जुन हाम्रो टर्महरूको बारेमा चाहिँ हामीलाई सबै थाहा हुनुपर्छ है त. र यसै गरी हाम्रो सेभिङ भन्ने बित्तिकै बचत रहेको छ है त. जस्तै हामीले नर्मली अहिलेसम्म हामीले पढेर आएको डेफिनेसन अनुसार हाम्रो सेभिङ अर्थात् बचत भन्ने बित्तिकै के हो त हामीले बुझ्नुपर्दा यो जुन सेभिङ भनेको चाहिँ जति पनि हामीले कमाएको जुन इन्कम हुन्छ नि इन्कममध्ये हामीले के गर्छौँ त खर्च गर्छौँ त्यो खर्च गरिसकेपछि इन्कममध्ये हामीले जति पनि एमाउन्ट अफ द मनी खर्च गर्छौँ र त्यो खर्च गरिसकेपछि जुन बचेको एमाउन्ट अफ द मनी हुन्छ त्यो नै हाम्रो लागि के हुन सकिन्छ त सेभिङ है त. सामान्य भाषामा चाहिँ है त इन्कम हुन्छ र जुन इन्कममध्ये चाहिँ हामी के गर्छौँ त खर्च गर्छौँ जसलाई हामी के भन्छौँ एक्सपेन्सेस भन्छौँ है त खर्च भन्छ है त यसरी. र जुन हाम्रो इन्कम हुन्छ त्यो इन्कमलाई चाहिँ हामी के गर्छौँ खर्च गर्छौँ यसरी जुन हाम्रो इन्कम एक्सेस ओभर के हो त हाम्रो एक्सपेन्सिस भयो भनेदेखि त्यो जुन हाम्रो रिमेनिङ एमाउन्ट अफ द मनी कि भनेको के हो त सेभिङ अर्थात् हाम्रो बचत चाहिँ हुने गरिन्छ. जस्तै मानौँ हाम्रो इन्कम कति छ त 20,000 छ है र त्यसमध्ये चाहिँ हामीले खर्च कति गर्यो 15,000 गऱ्यो भनेपछि अब हाम्रो यो दुइटाको डिफ्रेन्स कति छ त 5,000 हाम्रो खर्च जम्मा 15,000 छ र हाम्रो आम्दानी कति छ 20,000 भनेपछि हाम्रो आम्दानी धेरै छ र खर्च कम छ भनेपछि हाम्रो के त यो भनेको बढी भएको एमाउन्ट अफ द मनी भनेको जुन यो भनेको हाम्रो बचत अर्थात् सेभिङ यो चाहिँ हाम्रो सेभिङ चाहिँ भयो है त. र अब जस्तै हाम्रो सेभिङको डेफिनेसन हामी लेखिहालौँ है त यसमा refers to the के हो त हाम्रो सेभिङ refers to द के हो त हाम्रो यसमा एक्सेस अफ इन्कम है त एक्सेस अफ इन्कम ओभर है त ओभर एक्सपेन्डिचर ओभर एक्सपेन्डिचर है त त्यो कुराहरू भयो. र अब एउटा कुरा के छ भन्दाखेरि चाहिँ सानो हाम्रो जानकारी भयो सेभिङ पछि र यो बचत भन्नु नै हाम्रो लगानी हो त यो क्वेसन आफूले माइन्डमा खेलाउनु है त. यो जुन हामीले के बुझ्छौँ भन्दाखेरि यो सेभिङ भन्नु र जुन हामीले गरेको जुन इन्भेस्टमेन्ट हुन्छ यो दुईवटा टर्म एउटै हो कि होइन सिमिलर हो कि होइन ल सोच्नु है त के छ हाम्रो यसमा यो जुन यो भनेको हाम्रो बचत भयो र यो इन्भेस्टमेन्ट भनेको हाम्रो लगानी भयो र के छ त यो दुई बिच भिन्नता सेभिङ र इन्भेस्टमेन्टमा भिन्नता ल है त सुन्नु होला ध्यान दिएर. जस्तै हामीले यो जुन बचतमा अर्थात् हाम्रो सेभिङमा हामी के गर्छौँ त हामीले कमाएको आम्दानीमध्ये चाहिँ केही एमाउन्ट अफ द मनी खर्च गरेर त बाँकी एमाउन्ट चाहिँ हामी के गर्छौँ बचत गर्छौँ र ती बचत गरेको एमाउन्ट अफ द मनीलाई यदि हामीले कुनै पनि ब्याङ्कमा लगेर मात्रै राख्यौँ र त्यो ब्याङ्कले हामीलाई कुनै पनि रिटर्नै केही पनि दिँदैन है र त्यसै गरी अथवा के गर्यो त भन्दाखेरि जुन हामीले गरेको त्यो जुन बचत अफ द मनीलाई चाहिँ सिरानीको मुनि चाहिँ राखिरह्यो र कुनै पनि हामीले अब दराजभित्र चाहिँ यसरी राखिरह्यौँ भनेदेखि त्यस्तो अवस्थामा जुन हामीले गरेको बचत हुन्छ त्यो हाम्रो लागि लगानी हो त
होइन, अर्थात् के रहेछ त हाम्रो यो सेभिङ भन्नु र यो जुन इन्भेस्टमेन्ट भन्नु के रहेछ त फरक फरक कुराहरू रहेछ। बचत गर्नु कुरा फरक र हाम्रो इन्भेस्टमेन्ट गर्नु अर्थात् लगानी गर्ने कुरा हाम्रो के रहेछ त फरक रहेछ। र सेभिङमा चाहिँ हामीले के गर्छौँ त जुन हामीसँग भएको एमाउन्ट अफ द मनी चाहिँ हामीले त्यसलाई अन्य कुनै क्षेत्रमा अथवा कुनै पनि एक्सपेक्टेसन नराखिकन चाहिँ हामीले यसरी यसलाई चाहिँ लगानी गर्दैनौँ, जसलाई चाहिँ हामीले एक ठाउँमा राख्छौँ अथवा लुकाएर राख्छौँ अथवा कसैले देख्ने ठाउँमा राख्यो भने जोस राख्छौँ, त्यसबाट चाहिँ हामीले फर्दर इन्कम हुनेवाला छैन। तर इन्भेस्टमेन्ट अर्थात् लगानीमा के हुन्छ त भन्दाखेरि हामीले जुन गरिएको बचत हुन्छ नि सेभिङ हो, त्यो सेभिङलाई चाहिँ यदि हामीले यसरी कुनै पनि ब्याङ्कमा जसबाट रिटर्नै आउँदैन त्यसमा नराख्ने र यसै गरी हाम्रो आफ्नो कुनै पनि ड्रयर अथवा हाम्रो सिरानी मुनि त्यति मात्रै राखेर चाहिँ भएन, त्यसलाई चाहिँ त्यो एमाउन्ट अफ द मनीलाई चाहिँ अब युटिलाइज अर्थात् हाम्रो फर्दर केही इन्कम कमाउन सकिन्छ कि भन्ने उद्देश्यले यदि त्यो एमाउन्ट अफ द मनीलाई चाहिँ कुनै पनि प्रोजेक्ट अथवा कुनै पनि कार्य अथवा कुनै पनि सेक्युरिटिजहरूमा चाहिँ त्यसलाई यदि लगानी अर्थात् के भयो त हाम्रो इन्भेस्टमेन्ट है त यसलाई चाहिँ यदि इन्भेस्टमेन्ट गऱ्यौँ भनेदेखि बल्ल चाहिँ त्यो के भयो त लगानी हुन जान्छ। र जुन हामीले गरेको लगानीबाट चाहिँ हामीलाई के हुन्छ त समथिङ रिटर्न चाहिँ भएर नै छाड्छ है त, त्यो कुराहरू रहेको छ। भनेपछि हाम्रो यो जुन सेभिङ अर्थात् बचत र इन्भेस्टमेन्ट अर्थात् हाम्रो लगानी भन्ने कुरा चाहिँ हाम्रो के रहेछ त बिल्कुल नै फरक रहेछ, यो कुरामा चाहिँ हाम्रो चाहिँ झुकिनु भएन। भने चाहिँ हाम्रो जुन हामीले बचत गऱ्यो भनेदेखि हाम्रो के छ त त्यहाँ कुनै पनि प्रकारको चाहिँ रिस्क नै छैन। किन रिस्क छैन भन्दाखेरि हामीसँग जति अमाउन्ट अफ द मनी हामीले यसरी बचत गरिराखेको थियौँ त्यो बचत गरेको एमाउन्ट अफ मनी त हामीसँग नै रहन्छ नि त है त, भने मतलब हामीले 10,000 बराबरको हामीले बचत गरेको थियौँ र यो बचत गरेको एमाउन्ट त हामीले कतै पनि युज गरेन जस राखिरह्यो भने चाहिँ यसबाट त हामीलाई कुनै पनि प्रकारको रिस्क भएन। तर हामीले जुन एमाउन्ट अफ द मनी लगानी गऱ्यौँ मानौँ 10,000 लगानी गऱ्यौँ र यो जुन गरेको लगानीमध्ये चाहिँ हामीलाई चाहिँ रिटर्न नभएर चाहिँ झन् घाटा भयो, जस्तै मानौँ जम्मा यसको चाहिँ 50% घटेर कति आयो त जम्मा हाम्रो कति यसमा भयो 5,000 मात्रै आयो भनेदेखि हो यस्तो अवस्थामा के भएछ त हाम्रो त झन् रिटर्न आउँछ भनेको त झन् घटेछ भने चाहिँ झन् 5,000 के भयो त लस भयो, माइनस भन्नु गर्दा हाम्रो के भयो त यो भनेको लस भयो। यसरी जुन लस भइसकेपछि यसमा त के भयो त रिस्क भयो, हामीले यदि बचत गरेको भए त 10,000 हुन्थ्यो, हामीले लगानी गरेको भएर चाहिँ हाम्रो 5,000 घटेर हाम्रो टोटल लगानी मात्रै जम्मा 5,000 मात्रै बाँकी रह्यो है त। त्यही भएर चाहिँ हाम्रो लगानी गरेपछि हामीलाई रिटर्न पनि आउन सकिन्छ र त्यसबाट हामीलाई लस पनि हुन सकिन्छ, गेन पनि हुन सकिन्छ, लस पनि हुन सकिन्छ। र तर हामीले यदि सेभिङ मात्रै गरेर राख्यो भनेदेखि त्यस्तो अवस्थामा हामीलाई रिटर्न पनि हुँदैन र रिस्क पनि हुँदैन है त। यो चाहिँ हाम्रो एकदमै के भयो त यो चाहिँ रिस्कलेस भयो है त, सेभिङ चाहिँ हाम्रो रिस्कलेस भयो र हाम्रो जुन इन्भेस्टमेन्ट चाहिँ हाम्रो के छ त एकदमै रिस्की भयो है त, एकदमै रिस्की भयो जसमा चाहिँ रिस्क चाहिँ रहेको छ। हामीले गरेको जुन लगानी पनि डुब्ने चाहिँ रिस्क रहेको छ। यो जुन हाम्रो सामान्य यति बारेमा चाहिँ हजुरहरूलाई थाहा हुनुपर्ने हुन्छ र यसै गरी अब हामी चाहिँ अरू कन्सेप्टमा जान्छौँ है त। जुन अब विशेष गरी हाम्रो यसमा जुन यहाँ रहेको छ इन्भेस्टमेन्ट अर्थात् हामीले गर्ने जुन लगानी हुन्छ नि त्यसको चाहिँ के हो त प्रकारहरूको बारेमा है त। अब जुन प्रकारहरूको बारेमा भन्दा पनि आजले यति नै गरौँ न त, हामी नेक्स्ट क्लासमा अझै पनि हामी कन्सेप्टहरू पढ्छौँ र विशेष गरी चाहिँ यसलाई चाहिँ मजाले बुझ्नु होला है त। सुरुमा हामीले लगानी भनेको के हो, जस्तै लगानी गर्ने व्यक्ति अथवा संस्थालाई हामी के भन्छौँ, त्यसै गरी लगानी हामीले कुन कुन सम्पत्तिहरूमा अथवा केमा गर्छौँ त कुन कुन कुरामा, जस्तै भनौँ न अब हाम्रो जस्तै सेभिङ र इन्भेस्टमेन्ट चाहिँ एउटै हो कि फरक हो भने एकदम एनालाइसिस गरेर जस्तै आज होमवर्कको रूपमा चाहिँ हजुरहरूले चाहिँ आफैले आफ्नो प्र्याक्टिसको लागि चाहिँ जुन हाम्रो सेभिङ एन्ड इन्भेस्टमेन्टको है त सेभिङ एन्ड इन्भेस्टमेन्टको चाहिँ बुकमा खोजेर चाहिँ यसको चाहिँ भिन्नताहरू है त डिफ्रेन्सहरू चाहिँ खोजेर आएर लेख्नु होला है त। कम्तीमा पनि जस्तै 6 चाहिँ के होस् त डिफ्रेन्स होस् है त, यसलाई चाहिँ मजाले प्र्याक्टिस गर्नु होला र नेक्स्ट क्लासमा चाहिँ हामी जुन इन्भेस्टमेन्टको चाहिँ प्रकारहरूको बारेमा कुरा गर्छौँ है त। र यसरी चाहिँ आजलाई हामी यति नै गर्छौँ र प्रत्येक पार्टलाई मजाले पढ्नु होला र साथै रिभिजन पनि गर्दै जानु होला है त। र आजलाई हामी यति नै गरौँ।